नमस्कार गुड मर्निङ सबै दर्शकहरूमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरूमा जस्तै आज पनि मैले तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु जसको टपिक छ योगा फर आवर नेक अर नेक स्ट्रेच अथवा जो मानिसहरू हन्सबाट अथवा यहाँ धेरै रेगुलर रूपमा कम्प्युटरमा ल्यापटपमा अथवा कुनै काम गरिरहेका हुन्छन् त्यसो गर्दा तिनीहरूको यस्तो गर्दा चाहिँ यहाँ दुख्ने गर्छ हम्प हुने गर्छ नेक हम्प हुने गर्छ त्यसैको बारेमा मैले विभिन्न प्रकारका स्ट्रेचहरू अथवा एक्सर्साइजहरू र योगासनहरू लिएर आएको छु। त्यस कारणले तपाईँहरूले अन्तिमसम्म मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु म विनम्र अनुरोध गर्दछु। र अर्को कुरा तपाईँहरूले सबभन्दा पहिला जहिले पनि बेसिक वार्मअप गर्नुहोस्। बेसिक वार्मअपमा हातहरू चलाउने खुट्टाहरू चलाउने जम्पिङ ज्याक गर्ने रनिङ गर्ने अथवा तपाईँहरू मर्निङ वाक पनि गर्न सक्नुहुन्छ स्विमिङ अथवा तपाईँलाई जे सजिलो लाग्छ र आफूलाई सुटेबल छ भने घरभित्रै पनि यताउता हिँडेर पनि हामीले एक्सर्साइज गर्न सकिन्छ। हामीसँग योगा एक्सर्साइजहरू भनेको हामीलाई केही चिजहरू चाहिँदैन हामी आफैले त्यसमा कन्टिन्युस रूपमा अथवा लागेर पर्नुपर्छ हामीले सफलता पाउन सकिन्छ। त्यस कारणले आजको भिडियोमा मैले स्पेसल्ली नेक एरियामा फोकस गरेको छु र जसको नेकहरू धेरै दुखेको छ थाइरोइडबाट धेरै ग्रसित हुनुहुन्छ र हर्निया डायरिया अल्सर क्यान्सर छ भने त उहाँहरूले गर्न सक्नुहुन्न तर एकदम इन्ट्रेस्टेड हुनुहुन्छ एकदम इगर हुनुहुन्छ भने तपाईँले सल्लाह लिएर कुन कुन टाइपको अथवा एक्सर्साइज गर्नुहुन्छ हुँदैन भन्ने कुरालाई छुट्याएर मात्रै योगामा स्टार्ट गर्नुहोला भन्न चाहन्छु। र सुरुमा तपाईँहरूले नेक टक गर्न सक्नुहुन्छ यस्तो उसलाई इन्हेल सासले पटक पटक तिन पटकसम्म गर्न सक्नुहुन्छ र अब दोस्रोमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा नेकलाई लिफ्ट गर्न सक्नुहुन्छ यस उचाल्ने यो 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 नेकलाई यसरी उठाएर यस्तो तन गर्नु बिस्तारै अगाडि लिनुहोस् फेरि र त्यसपछि तेस्रोमा फेरि तपाईँहरूले नेक स्ट्रेच गर्न सक्नुहुन्छ यसरी
यो तेस्रो स्टेज भयो र अब तपाईहरुले चौथोको लागि फेरि तपाईहरुले यस्तै पहिला नेक टक गरेर फेरि यता टच गर्न सक्नुहुन्छ है शोल्डर मा बिस्तारै आउनुस् र अब अर्कोमा फेरि तपाईहरुले के गर्न सक्नुहुन्छ भने योलाई रोटेसन गराउन सक्नुहुन्छ यसरी यहाँ हात राखेर यसरी यस्तो रूपमा राखेर यसरी क्लॉकवाइज र एन्टी क्लॉकवाइज तीन दिन सेट गर्न सक्नुहुन्छ यो गरिसकेपछि तपाईहरुले अर्कोमा फेरि 6th अथवा 6 ठाउँमा फेरि तपाईहरुले रोटेसन गर्न सक्नुहुन्छ नेकला रोटेसन है यस्तो त्यो बारम्बार गर्न सक्नुहुन्छ यसलाई पनि धेरै पटक त्यसपछि अर्कोमा फेरि तपाईँ अगाडि बसाइ एकैचोटि यसपछि फेरि तपाईँले उभिएर पनि गर्न सक्नुहुन्छ नत्र नर्मल्ली पनि गर्न सक्नुहुन्छ यस्तरी यहाँ खडा भएर यस्तो प्रेस गर्ने है इनहेल एक्सहेल गरेर
रतपले लास्ट मा एक्सटेंडेड चाइल्ड पोज पनि गर्न सक्नुहुन्छ आज मैले तपाईहरुलाई स्पेशियली नेक एरियामा स्ट्रेचिङको लागि अथवा एक्सरसाइजको लागि अथवा योगाको लागि यसको लागि जसको हम्प निकलेको हुन्छ यसले रेगुलर रूपमा पढिराख्ने मानिसहरुलाई ल्यापटपमा काम गरिराख्ने मान्छेहरुलाई अहिलेको कम्पिटिटिभ वर्ल्डमा तिनीहरुलाई सामान्य योगा गर्न पनि उनीहरुलाई टाइमको कमी हुन्छ र उनीहरु गर्न सक्दैन त्यसको साथै उनीहरुको यहाँ दर्द पनि हुने गर्छ र हम्प हुने गर्छ त्यसैको लागि एउटा मैले भिडियो तयार गरे तपाईहरुले यो भिडियो राम्रो लाग्यो भने अरुलाई शेयर गर्नुस् त्यसपछि यसलाई हेर्नको लागि सल्लाह सुझाव दिनुहोस् त्यसपछि फेरि आफ्नो शरीरलाई फ्लेक्सिबल बनाउनुहोस् सम्पूर्ण अङ्ग अङ्गको योगालाई टार्गेट गर्नुहोस् आफ्नो टार्गेट एरिया कुन छ त्यसलाई टार्गेट गरेर त्यसलाई एचिभ गर्न सक्नुहुन्छ भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म आज बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन